वेलकम एभ्रीबडी. आज चाहिँ म विलियम सेक्सपियरद्वारा लिखित फियर नो मोर द हिट अफ द सन लिएर आएको छु. र यो चाहिँ एउटा प्लेमा, यानि कि विलियम सेक्सपियरले लेख्नुभएको सिम्बलिन भन्ने प्लेमा चाहिँ गुइडेरस र आर्गिगारस दुइटा छोराहरूले गाएको गीत थियो. यो गीत हो, यो एउटा लिरिकल पोएट्री हो यो. र यो सङले चाहिँ के एक्सप्लोर गर्छ त भन्दाखेरि, द्याट द रिजन अफ डेथ मे नट बी सो ब्याड, जुन मृत्यु छ त्यो चाहिँ त्यति ब्याड पनि छैन जति मान्छेले सोच्छन्. र अब हामी यसको एनालाइसिस, होइन अब विलियम सेक्सपियरको मैले एक्सप्लेनेसन अथवा डिस्क्रिप्सन दिइरहनु पर्दैन. हि इज द ग्रेटेस्ट प्लेराइट अफ अल टाइम, ग्रेटेस्ट पोएट अफ अल टाइम. र यो एउटा प्लेको सङ हो, यति याद गर्नु होला. यो नामहरू याद गर्नु पर्दैन एक्जाममा लेख्दाखेरि. र सिम्बलाइन, सिम्बलाइन भन्ने एउटा प्लेमा चाहिँ उनका दुइटा छोराहरूले गाउनु भएको एउटा मृत्युको गीत हो. र अब हामी अनफोल्ड गर्छौँ कि उहाँले मृत्युलाई कुन हिसाबले लिनुभएको छ. र अब चाहिँ हामी यसको स्टान्जा वाइज एक्सप्लेनेसनतिर जाउँ. फर्स्ट स्टान्जामा लेखिएको छ कि फियर नो मोर द हिट अफ द सन नर द फ्युरियस विन्टर रेजेज दाउ दि वर्ल्डली टास्क हास्ट डन होम आर्ट गन एन्ड दि ट्यालेन्ट दि वेजेज गोल्डन ल्याड्स एन्ड गर्ल्स अल मस्ट एज चिम्नी स्विपर्स कम टु डस्ट. फर्स्ट लाइनमा चाहिँ हि टेक्स अ होपफुल अप्रोच टु डेथ टेलिङ द डेड द्याट दे सुड बी ह्याप्पी टु बी द रिड अफ मेनी फियर्स लाइफ प्रेजेन्ट. जीवनले जति पनि दुखान्त दिएको छ, जीवनका जति पनि डरहरू छन्, जीवनका जति पनि पीडाहरू छन्, त्यसको अन्तिम लक्ष्य भनेको मृत्यु हो, होइन. यी सबै तिम्रो जीवनबाट हट्छन् भने मृत्युलाई चाहिँ किन तिमी चाहिँ एउटा एकदमै ठुलो रोग ठान्छौ त? मृत्युलाई त्यति ठुलो रोग ठान्नु पर्दैन. मृत्यु एकदमै होपफुल छ, उहाँले चाहिँ मृत्युलाई एकदमै मान्नुभएको छ. र फर्स्ट लाइनमा भनिएको छ कि दे नो लङ्गर ह्याभ टु वरी अबाउट द हिट अफ द सन अर द फ्युरियस विन्टर रेजेस. जो मान्छेहरू बितिसके ती मान्छेहरूलाई अब त्यो घाम जति तातो भए पनि त्यसको कुनै पनि वास्ता छैन. त्यो टेम्परेचरले उनीहरूलाई अब केही फरक पर्दैन. र फ्युरियस विन्टर रेजेस, कठ्याङ्ग्रिनी चिसोले पनि ती मरिसकेका मान्छेलाई कुनै पनि पीडा दिँदैन, जबकि जिउँदो मान्छेलाई दिन्छ. जिउँदो मान्छेलाई के हुन्छ, कस्तो घाम लागेको, कस्तो जाडो भएको, कति दुःख पाएको मैले, प्रत्येक थरीको टेन्सन पीडा हुन्छ भने मरिसकेको मान्छेलाई ती कुनै पनि चिन्ता हुँदैन. देयर आर नो मोर टास्क टु कम्प्लिट अर जब टु डु, कुनै काम बाँकी नै रहँदैन. जिउँदो मान्छेलाई के हुन्छ, म यो काम गरौँला, म त्यो काम गरौँला, म यो काममा चाँडो पो पुग्छु कि अथवा ढिलो पो पुग्छु कि, होइन. प्रत्येक थरीको टेन्सन हुन्छ भन्दाखेरि एउटा मरेको मान्छेलाई, एउटा लासलाई त्यो केही पनि टेन्सन हुँदैन. किन टेन्सन लिन्छौ त, होइन. जीवनको दुःखबाटै मुक्त भइसकेपछि मृत्युलाई नराम्रो अथवा नकारात्मक हिसाबले सोच्नुपर्ने आवश्यकता केही पनि छैन. प्लस देयर इज रियली नथिङ द्याट दे क्यान डु अबाउट इट. र केही गर्न पनि त सकिँदैन नि. मृत्युलाई रोक्न सकिन्छ, कोही मान्छे मऱ्यो भनेर 100 दिन रोयो पनि त्यो मान्छे फिर्ता त आउने होइन, होइन. गर्न केही सकिने होइन भने मृत्युलाई नकारात्मक रूपमा हेर्नुपर्ने आवश्यक छैन भनेर राइटर चाहिँ एकदमै होपफुल हुनुहुन्छ. र एभ्री वान डाइज, सबैजना मर्ने हो, फ्रम गोल्डन रिच एन्ड ब्युटिफुल ल्याड्स एन्ड गर्ल्स. चाहे त्यो जतिसुकै धनी होस्, चाहे त्यो जतिसुकै ब्युटिफुल केटा होस् केटी होस्, होइन, र चिम्नी स्विपर्स नै किन नहोस्, एउटा सामान्य काम गर्ने मान्छे नै किन नहोस्, अल कम टु डस्ट, सबैजना धुलोमै मिसिने हो, होइन. वाइल डेथ इज अलमोस्ट बाई डेफिनेसन डिप्रेसन, दिस स्पिकर डज नट सी इट इन द्याट वे. द सेम क्यान बी सेड अबाउट आर्गिरागस हु सिङ्स नेक्स्ट. यो चाहिँ एउटा प्लेको पोएम हो, एउटा प्लेमा लेखिएको पोएम हो. त्यो प्ले हामीले जान्नु जरुरी छैन. यहाँ एकजना क्यारेक्टरको नाम दिएको छ जसले चाहिँ यो पोएम गाइरहेको छ, त्यो पनि हामीलाई बुझ्नु जरुरी छैन. र हामीले फर्स्ट स्टान्जाबाट के बुझ्छौँ त भन्दा, डेथलाई चाहिँ डिप्रेसनको रूपमा हेर्ने होइन, होइन. डेथलाई चाहिँ एउटा सेलिब्रेसन गर्ने हो कि अब चाहिँ मान्छेले चाहिँ जीवनको जति पनि दुःख कष्ट छ त्यसबाट मुक्ति पाएको छ भनेर फर्स्ट लाइनले बुझाएको छ. सेकेन्ड स्टान्जामा लेखिएको छ फियर नो मोर द फ्राउन अफ द ग्रेट. र अब चाहिँ पिपुलहरूको जजमेन्ट, फ्राउन भनेको डराउनु हो, पिपुलहरूको जजमेन्ट, होइन, मान्छेले मलाई के भन्लान् त्यो सोच्नुपर्ने आवश्यक केही पनि छैन. दाउ आर्ट पास द टिरान्स स्ट्रोक. र जो चाहिँ पावरमा छन्, जो चाहिँ एकदम अथोरिटेटिभ फिगर छ, त्यो फिगरले मलाई कुनै पनिसमेन्ट देला अथवा मलाई दण्ड देला त्यसबाट पनि डराउनु परेन. केयर नो मोर टु क्लथ एन्ड टु इट. अब के लाउने के खाने यसबाट पनि मुक्त भइयो, अब कुनै पीर चिन्ता नै छैन. टु दी द रेड इज द ओक, द स्केप्टर लर्निङ फिजिक्स मस्ट अल फलो दिस एन्ड कम टु द डस्ट. र भन्नुभएको छ कि पैसा पनि खाँचो छैन, खानेकुरा पनि खाँचो छैन, क्लथ पनि खाँचो छैन, नो वान इज रिच एन्ड नो वान इज पुअर.
कोही पनि धनी पनि छैन कोही पनि गरिब पनि छैन. वन्स अगेन द स्टान्जा एन्ड्स विथ एन एलुजन टु द फ्याक्ट द्याट एभ्री वान नो म्याटर वाट काइन्ड अफ पावर दे हेभ दे विल अल डाई. जेसुकै पावर होस् तिमीसँग, तिमी जत्रोसुकै मान्छे हौ, तिमी राजा हौ, तिमी एउटा सामान्य किसान हौ, जेसुकै हौ, तिम्रो अन्तिम सत्य, तिम्रो जीवनको अन्तिम सत्यता मृत्युमा गएर टुङ्गिन्छ. अल फलो दिस एन्ड कम टु डस्ट. सबैजनाले यही नै फलो गर्ने हो र अन्तिममा केमा मिसिने हो त भन्दाखेरि डस्ट, यानि कि धुलो नै भएर मिसिने हो भनेर सेकेन्ड स्ट्यान्जामा भनिएको छ. र स्ट्यान्जा 3 and 4 हेरौँ अब हामी. फियर नो मोर द लाइटनिङ फ्लास नर अल द ड्रेड थन्डर स्टोन, फियर नट स्ल्यान्डर सेन्जुअर रास, दौ हास्ट फिनिस्ड जोय एन्ड मोन, अल लभर्स यङ, अल लभर मस्ट कन्जाइन टु दी एन्ड कम टु द डस्ट. यहाँ भन्नुभएको छ कि अब त्यो जुन बिजुली कड्किन्छ होइन, त्यो डरलाग्दो बिजुली कड्किँदाखेरि पनि अब तिमी डराउनु पर्दैन. यहाँ थिम नै डरको बारेमा छ, मृत्युको बारेमा छ. तर त्यो डर हुँदाहुँदै पनि मृत्युलाई चाहिँ एकदमै सकारात्मक वेमा विलियम सेक्सपियरले रिडरलाई प्रस्तुत गर्न खोज्नु भएको छ. नट द अल ड्रेड थन्डर स्टोन, अब जो चाहिँ अब ती स्टोनमा लडिसके, अब विदेशतिर त हाम्रो नेपालमा जस्तो जलाउने प्रक्रिया हुँदैन, त्यहाँनिर चाहिँ गाड्छन् र एउटा ढुङ्गा ठडाउँछन् त्यसलाई ग्रेभ भनिन्छ, र त्यहाँनिर सुतिरहेका मान्छेहरूलाई केही पनि डरै हुँदैन. फियर नट स्ल्यान्डर सेन्सुअर रास दौ हास्ट फिनिस जोय एन्ड मोन, जति पनि तिमीले आनन्द लिनुपर्ने थियो जीवनको, जति पनि तिम्रा मोन भनेको केही कुरा गर्दाखेरि केही कुरा खाँदाखेरि त्यो एकदम आवाज आउँछ नि, हि इज मोर्निङ सी इज मोर्निङ भनिन्छ नि, एकदम आनन्दले आउने आवाज, ती आवाजहरू सबै होइन दौ हास्ट फिनिस्ड, तिमीले सबै लिइसक्यौ, अब तिमी गइसक्यौ, अब डराउनु के को लागि त होइन. अल लभर्स यङ, अल लभर्स मस्ट कन्जाइन टु दी एन्ड कम टु डस्ट. जे जतलाई माया गर, लभर्सहरूको कुरा गर्नुभएको छ, जे जति गर्नु छ जीवित हुँदैखेरि गर, आफ्नो जीवनको रस आफै पिय तिमी त्यो प्यालाबाट, र एकअर्कालाई जीवन्तभर माया गर, एक दिन त जानु नै छ. र भन्नुभएको छ कि यी सबै कुरा गरिसकिसकेपछि त मृत्युदेखि डराउनु पर्ने आवश्यक के छ त होइन. तिमीलाई अब तिमीले जीवनको जति पनि भोग्नुपर्ने दुःख कष्ट, तिमीले पाउनुपर्ने माया प्रेम, तिमीले गर्नुपर्ने रमाइलो आनन्द सबै गरिसकेपछि मृत्युबाट अब डराउनु पर्ने आवश्यकता के छ त? केही पनि छैन. त्यसैले मृत्युलाई चाहिँ आत्मसात गर, मृत्युलाई अँगाल, मृत्युदेखि टाढा नभाग, भागेर पनि जाने कहाँ भनेर थर्ड स्ट्यान्जामा भनिएको छ. अब हामी फोर्थ स्ट्यान्जा हेरौँ. नो एक्सर्साइजर हार्म दी, कुनै पनि अब अथोरिटेटिभ फिगरले या होस् तानाशाहले जुनले चाहिँ तिमीलाई तिमीमाथि राज गरेको छ त्यसलाई तिमीलाई अब कुनै पनि हार्म गर्न सक्दैन, पनिसमेन्ट दिन सक्दैन. यो लाइन दोहोरिएको छ, यसलाई चाहिँ पोएट्रीमा रिफ्रेन भनिन्छ. र नर नो विच क्राफ्ट चाम दे, अब कुनै पनि अब विच क्राफ्ट भनेको बोक्सी विद्या भनिन्छ नेपालीमा, त्यसले अब तिमीलाई कुनै पनि हिसाबले बचाउन सक्दैन, तिमी मरिसक्यौ. घोस्ट अन्डेड फोर बियर दे, जुन घोस्ट यानि कि घोस्ट भन्न या फियरलाई भन्न खोजिरहेको हो, जुन भूत जुन डर जुन त्रास चाहिँ तिमीसँगै सुत्थ्यो प्रत्येक रात, यसको मतलब जुन टेन्सन तिम्रो माइन्डमा थियो होइन, द घोस्ट स्लिप्स अन्डर यर बेडसिट भनेर आउँछ नि, यसको मतलब चाहिँ जुन पेन जुन डर तिमीसँगै सुत्थ्यो अब त्यो तिमीसँग सुत्दैन. नथिङ इल कम नियर दी, कुनै पनि रोग व्याध अब तिमीलाई लाग्दैन. क्वाइट कन्ज्युमेसन ह्याभ, र कम्प्लिटली अब कन्ज्युमेसन भनेको चाहिँ कुनै काम कम्प्लिट हुनु हो. एन्ड रिनाउन्ड बी दाई ग्रेभ, र अब कम्प्लिट कहाँ गएर भयो अरे त भन्दाखेरि ग्रेभमा, यानि कि चियानमा गएर तिम्रो लाइफ कम्प्लिट भयो भनेर भन्न खोज्नुभएको छ विलियम सेक्सपियरले. यो हाम्रो पोएम यति नै हो. र यो पोएमको मेन थिम चाहिँ के छ त भन्दाखेरि डेथ, जुन हिसाबले मान्छेले एकदमै नकारात्मक हिसाबले सोच्छन् मृत्युलाई, मान्छे त मर्नै हुँदैन, यो गर्नै हुँदैन होइन. कोही मान्छे अब एकदमै धेरै बुढी भइसकेपछि नि गेट वेल सुन आमा हामी भनिन्छ नि होइन, त्यो होइन क्या. जब लाइफमा सबै थोक गरिसकिन्छ, सबै थोक पुरा हुन्छ लाइफमा, त्यो पुरा भइसकेपछि एउटा पोइन्ट यस्तो आउँदो रहेछ कि मान्छेको लाइफमा कि मान्छेलाई बाँच्नै मन लाग्दैन. अब चाहिँ म गएँ भने मलाई आनन्द हुन्छ, मलाई खुसी हुन्थ्यो, मलाई शान्ति हुन्थ्यो भन्ने प्रत्येक मान्छेलाई हुँदो रहेछ अन्तिममा. हामी जब यङ हुन्छौँ त्यो बेला चाहिँ हो हामी मर्नै नमरे हुने, हामी चाहिँ अजम्बरी भयो हुने जस्तो लाग्छ. तर एउटा पोइन्ट यस्तो पनि आउँछ लाइफमा कि मान्छेलाई मृत्युदेखि डर लाग्दैन. र यहाँ भन्न खोजिरहनु भएको छ प्रत्येक
एनालाइसिसबाट भनौँ अथवा इक्जाम्पलबाट लभरहरूलाई भन्नुभएको छ, यङ लभरहरूलाई जो चाहिँ एकअर्कासँग माया गर्छन् होइन, म तिमीहरू लागि यो गरिदिन्छु त्यो गरिदिन्छु, तिनीहरू पनि अन्तिममा डस्ट नै हुने हो। यसको मतलब के त भन्दा घमण्ड गर्नु भएन लाइफमा, हामीले एनालाइसिस यसरी गरौँ, लाइफमा घमण्ड गर्नु भएन, आफूलाई जान मन लागेको ठाउँ, आफूलाई खान मन लागेको कुरा, आफ्नो वरिपरि आफूलाई माया गर्ने मान्छेलाई माया गरौँ, टाढा नराखौँ कसैलाई पनि। र मेन इम्पोर्टेन्ट बी काइन्ड, सबैभन्दा ठुलो कुरो बी काइन्ड हुनु हो। अल्डवक्स हक्सले, हामीले एट दि एनाटोमी अफ प्रोजमा अल्डवक्स हक्सलेको मेडिटेसन अन द मुन पढेका थियौँ त्यो, र मैले कता कता पढेको थिएँ अल्डवक्स हक्सलेको, उहाँले भन्नुभएको छ कि मेरो यत्रो 30-40 वर्षको जुन एक्सपेरिमेन्ट थियो मान्छेको बारेमा, जति पनि मैले आफ्नो लेखहरू लेखेँ त्यसबाट मैले चाहिँ मान्छेहरूलाई एउटा मात्रै सन्देश के दिन चाहन्छु त भन्दाखेरि, बी काइन्डर विथ इच अदर, जबसम्म बाँचिन्छ एकअर्कासँग काइन्ड भएर बाँचौँ, एकदमै नम्र भएर बाँचौँ, भद्र भएर बाँचौँ। र आजको पोइम यति नै हो, थ्याङ्क यू भेरी मच।